नमस्कार बहिनी, नमस्कार। नमस्कार। हामी छौ। आ कति म पढ्छु? 6 मा। त्यो चटपटी कपाली बेच्ने बिच राख्छु। को? साथीहरु। कति जना छौ? 3 जना। कति लगानी लगाउ तिमीले? हाम्रो अझै अहिले अहिले कति लगानीमा लगायो? 500। कति कति उठाउ तिमीहरुले? 500। 500 को लगानी हो? हजुर। के के बेचिराछौ अहिले? चटपटीहरू कतिको मन पराएको छ नि यहाँ भन त? भनेपछि व्यापार गर्ने शैली चाहिँ एकदम राम्रो छ। कहाँबाट सिकेको यो? भोलिको दिनमा व्यापार गर्ने हो या अरू केही गर्ने हो? के छ प्लान? अनि चाहिँ आज अहिलेसम्म कति व्यापार गरिसक्यौ? 500 व्यापार गरिसक्यौ? बेलुकीसम्म पनि भ्याउँछौ? अनि चाहिँ कतिको मिठो बनाएको छ चटपटी तिमीहरूले? सरहरूले के भन्नुभएको छ, मन पराइदिनु भएको छ? अनि चाहिँ तिमीहरू होइन यसभन्दा अगाडि पनि यो मेला लागेको रहेछ, त्यति बेला मेलामा यो व्यापार गरेको थियो गरेको थिएनौ? कति कमाइ भएको थियो? कस्तो भएको थियो? यहाँबाट पैसा पैसा कमाएको पैसा होइन, के गर्ने प्लान छ? के किन्छौ पछि? बढी भएको पैसा आम्दानी भएको पैसा के गर्छौ तिमीहरूले? के गर्छौ? तिमी दुइटा, अनि तिमी दुइटामा फाइदा त हुन्छ होइन, फाइदा भएको पैसा बचत गर्छौ कि कापी कलम किन्छौ कि गरिबहरूलाई दिन्छौ? के गर्छौ? गरिबहरूलाई दिन्छौ। हस् धन्यवाद है। आयो सर। गत वर्षमा पनि यस्तो व्यापार गर्नुभएको थियो? कति कमाउनु भएको थियो व्यापार गरेर? 5-6 हजार कमाउनु भएको थियो? त्योभन्दा बढी? धन्यवाद तपाईँलाई। अनि के हो यो? यो फिस फ्राई, के अरे, यो चिकन ड्रमस्टिक र फिस फ्राई। कतिको बिक्री भयो बिहानदेखि? ठिकै भयो सर। अब पछि ठुलोबाट होटल व्यवसाय गर्ने हो कि तपाईँ होइन? अनि यो चाहिँ के अनुभवको लागि हो? कति भयो? गत वर्ष कति कमाउनु भएको थियो? गत पछिल्लो वर्ष, पछिल्लो वर्ष दुई हजार। 2000 नाफा भएको थियो? हजुर। नमस्कार नानु। तपाईँको नाम के हो? शिक्षा। तपाईँको? सम्झिता। तपाईँ दुईजनाले मात्र खोलेको यो पसल होइन, को पनि खोल्यो? अरू को को छन्? 6 जना हौ। तपाईँहरू पनि हो? तिमी पनि हो? अनि लगानी कति लगायो? 1000 हुने राख। 1000 रुपियाँको लगानी हो योभन्दा? लगानी लगाउन पैसा कसले दियो तिमीलाई? मम्मीले। अनि यसभन्दा अगाडि त्यो गत वर्षमा पनि तिमीले मेला लगाएको थियो होला, स्टल राखेको थियो होला, कति कमा थियो? अब यहाँबाट कमाएको पैसाले के गर्छु? आफूलाई मन लागेको
तिमीले पैसा सङ्कलन गरेका छौ नमस्कार दर्शक मित्रहरु तपाईँ यति बेला इपिक्स नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज हामी तपाईँको माझमा निकै नै रमाइलो खालको यो वातावरण देखिराखेका छौँ। यो एउटा स्कुल हो र स्कुलमा अर्जुन मेला लागिराखेको छ। अर्जुन मेलामा तपाईँले एउटा विद्यालयमा तपाईँ पढ्नुहुन्छ होला मात्र र पढेर तपाईँ भविष्यको लागि कोही डक्टर बन्छ, कोही इन्जिनियर बन्छ, कोही पाइलट बन्छ, कोही सामान्य कृषक बन्छ र कोही व्यापारी पनि बन्नुहुन्छ र साथमा आज यो अर्जुन मेलामा एउटा व्यापार मेला लागेको छ। त्यही पनि विद्यार्थीद्वारा व्यापार मेला लागिराखेको छ र खास के कारणले यो व्यापार मेला सुरु भइराखेको छ, यसको उद्देश्य के हो र विद्यार्थीले आज व्यापार मेला लाग्नुको कारण के हो त भनेर हामी चाहिँ यो कार्यक्रम इपिक नेपाल युट्युब च्यानलमा राख्नको लागि हामी आएका छौँ र आउनुहोस् हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्छौँ। कुन कुन नानी खाना त गर्छ हामी कहाँ तालुका टिभीमा धन्यवाद। तपाईँको परिचय? म रविचन्द्र विष्ट, मेरो स्थायी ठेगाना इस्मा गाउँपालिका वडा नम्बर 4 दोली, हाल म अर्जुन आवासीय मावि तम्गास गुल्मीको प्रिन्सिपल पदमा कार्यरत छु। अहिले जुन एउटा नमुना कामले चाहिँ अर्जुनले गरिराखेको छ, विद्यार्थीले अहिले चाहिँ मेला लगाइराखेका छन् र आफ्नो व्यापार पनि सुरुवात गरिरहेका छन्, त्यो कसरी तपाईँले यो सुरुवात गर्नुभयो? सर्वप्रथम यो कार्यक्रमको सुरुवात हामीले गत वर्षदेखि सुरु गरेका थियौँ। शैक्षिक सत्र 2075 पनि यस्तै हामीले विद्यार्थीलाई उद्यमशील र आत्मनिर्भर बनाउने कलाको विकास गर्ने उद्देश्य लिएर हामीले गत साल पनि कार्यक्रम सम्पन्न गरेका थियौँ र त्यही कार्यक्रमको निरन्तरता स्वरूप अहिले हामीले 76 सालको शैक्षिक सत्रमा पनि त्यो कार्यक्रमलाई हाम्रो शैक्षिक क्यालेन्डरमै राखेर आजको दिनलाई नै हामीले त्यो कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रम हामीले त्यसै अनुरूप आज सम्पन्न गर्न गइरहेका छौँ। यो कार्यक्रमले चाहिँ विद्यार्थीलाई के खालको फाइदा हुन्छ भन्ने उद्देश्य तपाईँ? विशेष त विद्यार्थीहरूको प्रमुख काम भनेको पढाइ हो, उनीहरूको प्रमुख लक्ष्य भनेको चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिनु र त्यसैमा राम्रो गर्ने हो र हामीले विद्यार्थीलाई पढाइमा मात्रै नअल्झाएर अतिरिक्त क्रियाकलाप पनि सँगसँगै अगाडि लैजानुपर्छ र उनीहरूलाई आत्मनिर्भर, उद्यमशील र उनीहरूमा भएका विभिन्न कला र पहिचानहरूले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई विद्यार्थीहरूको संलग्नतामा आयोजना गरिरहेका छौँ। यो काम चाहिँ अहिले यो गुल्मी जिल्लाको विद्यालयमा सबैभन्दा फरक नमुना काम पनि बनेको छ होइन, अनि विद्यार्थीले चाहिँ यी खालको परिकारहरू तपाईँ विद्यालयबाट उपलब्ध गर्नु भएको छ कि आफै लगानी लगाएन? यो विद्यार्थीहरू प्रत्यक्ष संलग्न भएका छन् यो जुन आजको कार्यक्रममा। स्टल व्यवस्थापन र स्टलमा विद्यार्थीहरूलाई जिम्मेवार दिने काम चाहिँ विद्यालयले हाम्रो चाहिँ शिक्षक स्टाफबाट भएको छ तर उनीहरू त्यो स्टलमा रहेर बिक्री वितरण गर्ने, परिकारहरू बनाउने सम्पूर्ण काम लगानी लगाउने र त्यसको प्रतिफल पनि सबै चाहिँ विद्यार्थीहरूकै रहन्छ। अनि यो हुन्छ नि कसैले चटपटी बनाइरहेको छ, कसैले अब होटल व्यवसायको लागि, कसैले सेलरोटी, कसैले चाहिँ हरेक किसिमका परिकारहरू बनिराखेका छन् सासाना विद्यार्थीहरूले होइन, यो चाहिँ सिप कहाँबाट आयो? सर्वप्रथम त हामीले यो कार्यक्रम आयोजनाको तयारी स्वरूप विद्यार्थीहरूबाट विभिन्न स्टलमा राखिने सामग्रीहरूको लिस्ट चाहिँ त उठाएका थियौँ र त्यो लिस्टहरू हामीले अध्ययन गरे पश्चात विद्यार्थीहरूका विभिन्न परिकारहरू जुन चाहिँ खानासँग सम्बन्धित छन्, जुन विद्यार्थीहरूले आफै यहीँ बनाउने हो, तिनी स्टलहरूमा हामीले विद्यार्थीहरूलाई प्रशिक्षित गर्दै विभिन्न निर्देशनहरू गर्दै विभिन्न तौर तरिकाहरू सिकाउँदै हामीले चाहिँ यो कार्यक्रममा सहभागी गराएका छौँ र थप हाम्रा शिक्षक शिक्षिकाहरू जुन चाहिँ स्टलमा खटिरहनु भएको छ उहाँहरूले पनि थप विद्यार्थीहरूलाई त्यहाँ सहयोग गर्ने र त्यो एउटा कोअर्डिनेसनको काम चाहिँ हाम्रो शिक्षक स्टाफबाटै भएको छ। यो सब विद्यार्थीले यो खालको व्यापार गरिरहँदा विद्यालयबाट यो विद्यार्थीहरूलाई थप हौसलाको रूपमा तपाईँले के गर्नुभएको छ, पुरस्कारहरू केही छ? हामीले एउटा समीक्षा गर्छौँ यो कार्यक्रम सम्पन्न पश्चात र समीक्षा गरेर कुन स्टलमा विद्यार्थीहरू कसरी यो कार्यक्रममा संलग्न भए र कुन रूपको उनीहरूले चाहिँ व्यवसाय गरे भन्ने एउटा चाहिँ हामीले मूल्याङ्कन गर्छौँ, सूक्ष्म मूल्याङ्कन। त्यसबाट पनि हामीले चाहिँ विद्यार्थीहरूलाई सामान्य पुरस्कारको व्यवस्था गर्छौँ र यो त खास विद्यार्थीको लगानी र विद्यार्थीकै प्रतिफल भएकोले आज यो व्यवसायमा संलग्न जुन विद्यार्थीहरू छन् त्यसबाट आउने जुन चाहिँ प्रतिफल छ उनीहरूको लागि हुने भएकोले
विद्यालयले त्यस्तो ठुलो पुरस्कारको आयोजन त गर्दैन, तर हौसलाको लागि विद्यार्थीहरूले जुन चाहिँ गरेको काम हो त्यसमा पनि विद्यालयले सामान्य पुरस्कारको व्यवस्था चाहिँ गर्ने गरेको छ। हामीले यो वर्ष पनि त्यसलाई निरन्तरता दिन्छौँ। गत वर्ष पनि तपाईँले यस्तै खालको कार्यक्रम गर्नुभयो र यो कार्यक्रम गरिरहँदा छिमेकी विद्यार्थी विद्यालयहरू र अभिभावकको कस्तो ठुलो प्रतिक्रिया आइरहेको छ? अब यो त एउटा सामूहिक कार्यक्रम हो, एउटा पब्लिकसँग हाम्रो जनमानससँग प्रत्यक्ष संलग्न र उनीहरूसँग टच हुने कार्यक्रम हो। यसले पक्कै पनि समाजमा अर्जुन आवश्यक माविले गरेका हरेक कामहरूलाई सकारात्मक रूपले लिएको छ। जुन गत सालको काम हो, हामीले गरेको काम हाम्रो अभिभावकबाट हामीले बुझ्छौँ, हाम्रो शुभचिन्तकबाट बुझ्छौँ, हाम्रो छिमेकी चाहिँ विद्यालयका अभिभावकहरूबाट बुझ्छौँ, शिक्षक साथीहरूबाट बुझ्छौँ, र हामीले गरेको काम एउटा सराहनीय काम हो भन्ने हामीले प्रतिक्रिया पाइरहेका छौँ। र गत सालको पनि हामीले त्यही प्रतिक्रिया पाएका थियौँ र हामीलाई त्यो प्रतिक्रियाबाट अझ हौसला प्रदान भयो र त्यसबाट पनि अहिलेको कार्यक्रम सम्पन्न गर्न हाम्रो पुराना अनुभवले पनि हामीलाई धेरै सहयोग गरेको छ र पुराना गल्तीहरू केही देखिएका गल्तीहरूलाई पनि अहिले यो हामीले कार्यक्रम सम्पन्न गरिरहँदा ती गल्ती नदोहोरिउन् भनेर सच्चाउनेतर्फ हामी चाहिँ सचेत पनि छौँ र त्यही अनुसार हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हस् हुन्छ, जानकारी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।